बेलामा हैन अब केही गरौ भन्दा फेरि यस्तै अपाङ्गहरूलाई अब सहयोग गर्न मन लागेर चाहिँ है हामीले घरमा एउटा बनाउँदैछौँ ग्रिन सिटी र म लगाएर मिलेर मेरो आज जन्मदिन उपलक्ष्यमा पारेर होइन मन नै एकदमै आनन्द हुने रहेछ यसरी हामीले सहयोग गर्न पाउँदाखेरि चाहिँ विशेष गरी चाहिँ हामीले कहीँ रेस्टुरेन्टहरूमा चाहिँ जन्मदिन मनाउन भन्दा चाहिँ यसै दिन दुःखी गरिबहरूलाई चाहिँ सहयोग गर्न पाउँदा चाहिँ यसरी नै हामीले जन्मदिन यसरी मनाउन पाउँदा चाहिँ मन अन्तरभित्र आत्मादेखि नै एकदमै खुसी हुने के त्यो नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई यस्तो सहयोग पाएर जन्मदिन आएको आएकै गरोस् भन्छ यसरी नै सबैले मनाऊ है एउटा रेस्टुरेन्टमा गएर गर्न भन्दा पनि त्यो भनेको फ्यामिली छुट्टै छ हामीले यसरी सहयोग गर्न सबैले मनाऊ भने आग्रह पनि गर्दछ खुसी हुनुभयो धेरै हाम्रो सहयोग गर्नुमाहरू एकदम धेरै बिजोगमा थियो के गर्नुमा एकदम धेरै राम्रो धेरै अच्छा भएनौँ सबै छोराहरू गरिदियो एकदम सहयोग गरिदियो हाम्रो एकदम धेरै धेरै दुःखी थियो के गर्नुमा छोराहरू सबै मिलेर हाम्रो यो गरिदियो सुख शान्तिले खान्छु छोराहरू गरिदियो त एकदम धेरै राम्रो धेरै खुसी लाग्यो धेरै हाम्रो एकदम धन्यवाद छोराहरू धेरै हाम्रो धन्यवाद नमस्ते म हेमा लाइन्स क्लब आउनुको उद्देश्य चाहिँ खासै भन्यो आज चाहिँ मेरो जन्मदिन मनाउन साथै हामी र मेरो जन्मदिनको उपलक्ष्यमा पारेर चाहिँ यहाँ हामी यस घरलाई रहेछ होइन अनि यहाँ अपाङ्ग आमा पनि हुनुहुन्छ उहाँको लागि चाहिँ हामीले मर्मत गरेर यहाँ सहयोग कति 20-25-30 हजारको गर्नुभयो त्यस्तै हामी 25-30 हजारै खर्च गर्नुभयो हामीले आज जुलाई 6 हो आज होइन हामीले तपाईँको जन्मदिनमा यस मेरो जन्मदिनको पवित्र कार्य गर्नुभयो तर्फबाट र मेरो तर्फबाट चाहिँ यहाँ गर्नु केही सहयोग हुन्छ कि कहीँ गएर केही पार्टीहरू गर्न भन्दा पनि यहाँ सहयोग गर्न चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो यहाँ इटहरीको मान्छेहरू तपाईँहरू यहाँ आउनको पहिला भनेको चाहिँ मेरो जुन मलाई चौधरीलाई चाहिँ एउटा मिडिया गोर्खा मिडियाबाट चाहिँ प्रचार गरेको उहाँले देख्नुभएछ जुन फेसबुकमा त्यसरी चाहिँ उहाँले म पनि गर्ने भन्दाखेरि उहाँले चाहिँ प्रचार हामीलाई उपलब्ध आएर भन्नुभयो है गोर्खा पत्रिकाले फेसबुकमा पोस्ट गर्नुभएको छ हामी सहयोग गरौँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि हामी लगभग भयो होला होइन यहाँ आएर हामीले केही रकमहरू पनि सहयोग गरेको छौँ 10,000 सक्नु भएको छ होइन सहयोग गरेको छु अनि जुन पत्रिकाको टिमलाई चाहिँ हाम्रो जिएसटीको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद उहाँले प्रचार गरिदिनु भयो र त हामीले थाहा पाएर यहाँ आउन पायौँ भन्दै होइन हाम्रो जन्मदिन चाहिँ आज चाहिँ यहीँ हुन गयो हामी सम्पूर्ण जिएसटी परिवार मेरो व्यक्तिगत तर्फबाट गोर्खा पत्रिकालाई यहाँ जुन हामीलाई अवसर दिनुभयो उहाँले देखाउनु भएर त यहाँ आउन पायौँ भन्दै उहाँहरू सबैलाई धन्यवाद तपाईँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना